दर्शक वृन्द, टीका सानुभन्ने नाम साहित्य नसुन्ने कमै मात्रामा हुनुहुन्छ होला। प्रत्यक्ष दोहोरीका टुक्का जस्ताको तस्तै दिन सक्ने लोकप्रिय नाम हो टीका सानु। उनका दोहोरी धेरैचोटि हेर्छु, धेरैचोटि सुन्छु। अझ भन्नुपर्दा व्याकरणमा बजिरहेको छ नि जुन गीत, आँसु बुझ्दैछु तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। यो गीत सुनेर म जिन्दगीमा धेरै चोटि रहेको छु, हो धेरै चोटि रहेको छु। दर्शक वृन्द, आज सबैको मनमुटुमा बस्न सफल लोकप्रिय गायिका टीका सानुको जीवनीलाई तपाईँको माझमा लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, अन्तिमसम्म हेर्न नभुल्नुहोला। यही कारण त नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सफल लोकदोहोरी गायिका हुन् टीका सानु। आँखामा आँखा जुदाएर जस्तालाई तस्तै दोहोरी सवाल जवाब गर्न सक्ने क्षमता नै उनको प्रशंसाको बलियो पक्ष हो। आउनुहोस् यी विषयमा, उहाँको बारेमा जीवन कहानी र उहाँको गीतको बारेमा चर्चा परिचर्चा आज हामी आजको यस एपिसोडमा गर्नेछौँ। कृपया सर्वप्रथम हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न त भुल्दै नभुल्नुहोला। आउनु सुरु गरौँ टीका सानुको विषयमा यो छोटो जानकारी र उहाँको यस जीवनको सबल पक्षको प्रशंसा र भिडियो अबको पालोमा तपाईँको माझमा। सामाजिक सञ्जालमा उनलाई रुचाउने समर्थकहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। युट्युबमा उनका दर्जनौँ प्रत्यक्ष दोहोरीहरू सुन्न र हेर्न पाइन्छ। औपचारिक रूपमा रेकर्ड भएका गीतहरूको सङ्ख्या पनि दर्जनौँ पुगिसकेको छ। इन्द्रेणी कार्यक्रममा सहभागी भएर गरेका धेरै परोपकारी कार्यले उनलाई लोकप्रिय मात्र बनाएन, कलाकारका साथै समाजसेवीको रूपमा समेत स्थापित गरिदियो। उनले सरल जीवनशैली, दयालु मन, निस्वार्थी सोच र अरूको दुःखमा आफू मर्माहित हुने जस्ता गुणहरूले नै उनी करोडौँ दर्शक श्रोताको ढुकढुकी बन्न पुगेकी हुन्। इन्द्रेणी कार्यक्रम मार्फत उनले आफ्नो गला र कलाको सहाराले राहत सङ्कलन गरी कयौँ रोगी बिरामी, असहाय अनि दैविक प्रकोपमा परेका व्यक्तिहरूलाई पुनर्जीवन दिने काम समेत गरेकी छन्। उनले गुरु जजुर उच्च मावि रक्षा चौरबाट कक्षा छसम्म, दीपज्योति निमाविबाट कक्षा सात र आठ, जनश्रम उच्च माविबाट एसएलसी र पुनः गुरु जजुर उच्च माविबाटै कक्षा एघारसम्मको उच्च शिक्षा हासिल गरेकी छन्। त्यति बेला टीका सानु कक्षा तिनमा पढ्दै थिइन्। उनले अध्ययन गर्ने विद्यालयमा सरसफाई सम्बन्धी गीत प्रतियोगिता थियो। उनलाई जित र हार भन्दा नि गीत गाउने ठुलो रहर थियो, त्यसैले जानी नजानी सरसफाई सम्बन्धी गीत लेखिन् र सहभागी भइन्। उनी सबैभन्दा कान्छी प्रतियोगी पनि थिइन्। सौभाग्यवश उनी तृतीय हुन पुगिन्। यो सफलताले उनलाई नसोचेको खुसी दियो। यो खुसीको असली हकदार उनकी आमा हुनुहुन्थ्यो। एक त छोरी जन्माएकी भनेर सबैबाट अपहेलित, त्यसैमाथि अभावै अभावको जिन्दगी, तैपनि छोरीहरूको खुसीका लागि आमाको पीडामा मलम लगाउने सपना अनि थोरै कहानी आमालाई खुसी दिने चाहना टीका सानुको मनमा सानैदेखि थियो। किनकि आमाका पीडा सङ्घर्ष उनका आँखै अगाडि थिए। उनी आफ्नी आमाका आँखामा आँसु र दुखेको मनको प्रत्यक्षदर्शी थिइन्। छोरीले पनि आमाको आँसु पुस्न सक्छन् भन्ने उनलाई लाग्थ्यो। उनको त्यो दिनको सानो सफलता सायद उनको लक्ष्यको एक आङ्कुरा पनि थियो। आकाशको जुन झारी दिने प्रेमपत्र त्यति बेला टीका सानु कक्षा सातमा पढ्दै थिइन्। उनीसँगै पढ्ने साथीले उनको धेरै तारिफ गर्दै गजल समेत समावेश गरी एउटा प्रेमपत्र पठाएका थिए। त्यति सानै उमेरमा पनि उनको आँट र हिम्मत देखेर टीका सानु केही बेर त अचम्ममा परिन्। अनि यो समय र हाम्रो उमेर प्रेम भन्दा नि पढाइतिर ध्यान दिने हो भनेर जवाब लेखेर पठाइन्। किनकि उनी अरू केटी जस्तै पत्र च्यातिदिने, गाली गर्ने अनि झापट हार्ने खालकी थिएनन्।
पत्थरको जवाब फुलले दिनुपर्छ भने झैँ उनी हरेक नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले जवाब दिने गर्छिन्। त्यसो त उनी अरूको मन दुखाउन अनि अरूको भावनामा ठेस पुग्ने काम गर्न कहिले चाहिनन्। हामीले तपाईँहरूको माझमा गायिका टिका सानुको जीवनको बारेमा छोटो झलक प्रस्तुत गरेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न नभुल्नुहोला र सेयर गरेर हजारौँ दर्शक सामु पुर्याउन पनि नभुल्नुहोला। बाँकी अर्को एपिसोडमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ। नमस्कार। दर्शक प्रिन टिका सानो भन्ने नाम सायद नसुन्ने कमै मात्रामा हुनुहुन्छ होला। प्रत्यक्ष दोहोरीका टुक्का जस्ताको तस्तै दिन सक्ने लोकप्रिय नाम हो टिका सानो। उनका दोहोरी धेरैचोटि हेर्छु, धेरैचोटि सुन्छु। अझ भन्नुपर्दा व्याकरणमा बुझिरहेको छ नि जुन गीत आँसु बुझ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्दैछु। यो गीत सुनेर म जिन्दगीमा धेरैचोटि रहेको छु, हो धेरैचोटि रहेको छु। दर्शकवृन्द आज सबैको मनमुटुमा बस्न सफल लोकप्रिय गायिका टिका सानुको जीवनीलाई तपाईँको माझमा लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला, अन्तिमसम्म हेर्न नभुल्नुहोला। यही कारण त रहिनु पर्यो हो। नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सफल लोकदोहोरी गायिका हुन् टिका सानु। आँखामा आँखा जुदाएर जस्तालाई तस्तै दोहोरी सवाल जवाब गर्न सक्ने क्षमता नै उनको प्रशंसाको बलियो पक्ष हो। आउनुहोस् यी विषयमा उहाँको बारेमा जीवन कहानी र उहाँको गीतको बारेमा चर्चा परिचर्चा आज हामी आजको यस एपिसोडमा गर्नेछौँ। कृपया सर्वप्रथम हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न त भुल्दै नभुल्नुहोला। आउनु सुरु गरौँ टिका सानुको विषयमा यो छोटो जानकारी र उहाँको यस जीवनको सबल पक्षको प्रशंसा र भिडियो अबको पालोमा तपाईँको माझमा। सामाजिक सञ्जालमा उनलाई रुचाउने समर्थकहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। युट्युबमा उनका दर्जनौँ प्रत्यक्ष दोहोरीहरू सुन्न र हेर्न पाइन्छ। औपचारिक रूपमा रेकर्ड भएका गीतहरूको सङ्ख्या पनि दर्जनौँ पुगिसकेको छ। इन्द्रेणी कार्यक्रममा सहभागी भएर गरेका धेरै परोपकारी कार्यले उनलाई लोकप्रिय मात्र बनाएन, कलाकारका साथै समाजसेवीको रूपमा समेत स्थापित गरिदियो। उनले सरल जीवनशैली, दयालु मन, निस्वार्थी सोच र अरूको दुःखमा आफू मर्माहित हुने जस्ता गुणहरूले नै उनी करोडौँ दर्शक श्रोताको ढुकढुकी बन्न पुगेकी हुन्। इन्द्रेणी कार्यक्रम मार्फत उनले आफ्नो गला र कलाको सहाराले राहत सङ्कलन गरी कयौँ रोगी बिरामी, असहाय अनि दैविक प्रकोपमा परेका व्यक्तिहरूलाई पुनर्जीवन दिने काम समेत गरेकी छन्। उनले गुरु जजुर उच्च मावि रक्षा चौरबाट कक्षा छसम्म, दीपज्योति निमाविबाट कक्षा सात र आठ, जनशरम उच्च माविबाट एसएलसी र पुनः गुरु जजुर उच्च माविबाटै कक्षा एघारसम्मको उच्च शिक्षा हासिल गरेकी छन्। त्यति बेला टिका सानु कक्षा तिनमा पढ्दै थिइन्। उनले अध्ययन गर्ने विद्यालयमा सरसफाइ सम्बन्धी गीत प्रतियोगिता थियो। उनलाई जित र हार भन्दा नि गीत गाउने ठुलो रहर थियो। त्यसैले जानी नजानी सरसफाइ सम्बन्धी गीत लेखिन् र सहभागी भइन्। उनी सबैभन्दा कान्छी प्रतियोगी पनि थिइन्। सौभाग्यवश उनी तृतीय हुन पुगिन्। यो सफलताले उनलाई नसोचेको खुसी दियो। यो खुसीको असली हकदार उनकी आमा हुनुहुन्थ्यो। एक त छोरी जन्माएकी भनेर सबैबाट अपहेलित, त्यसैमाथि अभावै अभावको जिन्दगी। तैपनि छोरीहरूको खुसीका लागि आमाको पीडामा मलम लगाउने सपना अनि थोरै कहानी आमालाई खुसी दिने चाहना टिका सानुको मनमा सानैदेखि थियो। किनकि आमाका पीडा सङ्घर्ष उनका आँखै अगाडि थिए। उनी आफ्नी आमाका आँखामा आँसु र दुखेको मनको प्रत्यक्षदर्शी थिइन्।
छोरीले पनि आमाको आँसु पुछ्न सक्छन् भन्ने उनलाई लाग्थ्यो। उनको त्यो दिनको सानो सफलता सायद उनको लक्ष्यको एक आङ्कुरा पनि थियो। आकाशको जुन झारिदिने प्रेमपत्र त्यति बेला टिका सानु कक्षा सातमा पढ्दै थिइन्। उनीसँगै पढ्ने साथीले उनको धेरै तारिफ गर्दै गजल समेत समावेश गरी एउटा प्रेमपत्र पठाएका थिए। त्यति सानै उमेरमा पनि उनको आँट हिम्मत देखेर टिका सानु केही बेर त अचम्ममा परिन्। अनि यो समय र हाम्रो उमेर प्रेम भन्दा नि पढाइतिर ध्यान दिने हो भनेर जवाब लेखेर पठाइन्, किनकि उनी अरू केटी जस्तै पत्र च्यातिदिने, गाली गर्ने अनि झापट हार्ने खालकी थिएनन्। पत्थरको जवाब फुलले दिनुपर्छ भने झैँ उनी हरेक नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले जवाब दिने गर्छिन्। त्यसो त उनी अरूको मन दुखाउन अनि अरूको भावनामा ठेस पुग्ने काम गर्न कहिले चाहिनन्। हामीले तपाईँहरूको माझमा गायिका टिका सानुको जीवनको बारेमा छोटो झलक प्रस्तुत गरेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न नभुल्नुहोला र सेयर गरेर हजारौँ दर्शक सामु पुर्याउन पनि नभुल्नुहोला। बाँकी अर्को एपिसोडमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ। नमस्कार।